यो सुन भनेको नेपालकै कुनै तस्कर माफियाको हो यो कुरामा शङ्का नगर्नुहोस् मैले बोल्न मिल्दैन म दुई दिनपछि नयाँ प्रमाणसहित तपाईँको मिडियामा आउने छु सु। किनभने सुन एक माध्यमबाट मात्रै भित्रिँदैन अनेक ढङ्गका कलात्मक चोरी तस्करीका माध्यमहरू अप्नाएर देशमा दिनमा क्विन्टलका क्विन्टल सुन अहिले पनि भित्रिएको हुनसक्छ त्यो दिन त्यहाँको सेक्युरिटी चिफ पुलिसको हाकिम किन विधामा हुनुहुन्थ्यो ठाउँ भन्साको प्रमुख किन विधामा हुनुहुन्थ्यो दुबई हुनुहुन्थ्यो <laughs> यहीँबाट खतल खातल गर्नु न अनि संयोगले गृहमन्त्रीहरू पनि बाहिर हुनुहुन्थ्यो अहिले सबै नेता सबै उच्च पदस्थ कर्मचारी सबै ठुला व्यापारीको घरमा छापा हानौँ कति क्विन्टल सुन निस्किन्छ या भन्नै सकिँदैन हिम्मत छ दम छ त्यहाँ गएर छानबिन गर्ने भने यो देशलाई बिस वर्षसम्म बाँकी बजेट तय गर्नै पर्दैन त्यसैबाट देश सुनको लङ्का बन्छ त्यति धेरै सुन उकाइएको छ सात सालपछि मन्त्री सांसद वडा अध्यक्ष र सरकारी नियुक्ति लिएका सबको सम्पत्ति छानबिन गर्नुपर्छ एक एक छानबिन गर्नुपर्छ फलाना तिलाना भन्नु पर्दैन अकुत सम्पत्ति राज्यकरण गर्नुपर्छ राष्ट्रियकरण गर्नुपर्छ र रा यी सबलाई सजाय दिनुपर्छ खाना नपाएर जनयुद्धमा पेट पाल्न हिँडेका मान्छेहरूको अहिले कत्रा कन्स्ट्रक्सन कम्पनीहरू छन् कतिवटा बालुवाका ठेक्का छन्को होइन क कसको छन् म भन्दिनँ र अरबौँ सम्पत्तिको मालिक बनेका छन् आजको नेताको बारेमा म भन्छु ल मैले चिनेको अरू कुरो छोड्नुहोस् सबै पार्टीका नेताहरू दस वर्ष अगाडिसम्म प्रायः सबै डेरामा थिए अहिले सबैको महल छ सबैको कुस्त लगानी छ कहाँबाट आयो चप्पल पड्काएर फ्याङ्लो झोला बोकेर टायर पङ्चर भएको साइकल लिएर हिँड्नेहरू हिजो अस्ति पनि यहाँ प्रेसर कुकर बेच्नेहरू अहिले करोडौँको गाडी चढ्ने अनि बङ्गलामा बस्ने सरकारी कर्मचारीको कर लिला त अहिले छता छुल्ला छ त कतेपहाडी लोकमार्गको इन्जिनियरले आफ्नै घरमा काम गरेर राखेको बिचारा त्यो बस्नेत बहिनीलाई हेर्नु त जनन्द्रियहरू समाउँदै कत्रो हरकत गरेको वा तपाईँले दमकमा त देख्नुभयो नि प्रमुख प्रशासकीय अधिकृतले डम्बरू बजाइदिनुभयो त्यहाँ र उहाँको चर्ती कला टिकटक सुनिल शर्माज्यूको नाम लिनुभयो उहाँले पुरै चर्चाको विषय बन्नु भएको छ यो यत्रो अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ कुइन्टलका कुन्टल सुन चाहिँ अरबौँ रुपियाँको सुन चाहिँ आउँदाखेरि हामीले त्यो मुख्य मुख्य अभियुक्तलाई पक्राउ नसक्नु भनेको हामी सबै यो पार्लियामेन्टमा भएका हामी सबैको भागबन्डामा पर्सेन्ट कति पर्छ थाहा छैन तर प्रतिशतको आधारमा दोषको भागेदार हामी हुन्छौँ मुख्य नायकीहरू भाग्छन् र यी दुईजना मन्त्रीहरू अर्थमन्त्री र के अरे चाहिँ गृहमन्त्री फेरि त्यही बिचरा भुजेललाई समातेर मुख्य नायकी नपकनी गर्न बस्छु भनेर सोच्नु भएको छ भने म यो सदनबाट सभामुख महोदय घोषणा गर्न चाहन्छु प्रधानमन्त्रीको आगमन पछाडि उहाँहरूले लिएको डेटभित्र यदि भरिया मात्रै पक्राउनु पऱ्यो भने यो सदनभित्र म आमरण अनुसन्धान घोषणा गर्न चाहन्छु आजै यति राम्रो अभिव्यक्ति दिने सांसद भनेर उहाँको वाह वाइ गरेका छन् मालेको सांसद हो कि काङ्ग्रेसको छुट्याउन सकिँदैन भनेर काङ्ग्रेसै भनिरहेका छन् तपाईँको विषयमा सिआइबीले अनुसन्धान गरिरहेको छ तपाईँको सर्टिफिकेट पनि उहिले छानबिन गरिरहेको छ अकुत सम्पत्ति सम्बन्धी तपाईँको मुद्दा त अहिले पनि टुङ्गिएको छैन राजेन्द्र नेउपाने जो मोरङमा नौ क्लास फेल हुनुहुन्छ त्यसपछि उहाँ अचानक कालीकोट जानुहुन्छ त्यहाँबाट एसएलसी फर्स्ट डिभिजनमा ल्याएको चर्चा चल्छ त्यसपछि रातारात उहाँ एमबिबिएस डाक्टर बनेर आउनुहुन्छ र उहाँको रा त प्रगतिको कुरै छोड्नुहोस् दिन दुगुना रात चौगुना नेपालमा सबभन्दा धनार्टी मध्ये उहाँ वा एक हो उहाँको अहिले पाँचवटा मेडिकल कलेज होला पूर्वदेखि पश्चिमसम्म उहाँ आफैले भन्नुभएको छ म सुकुम्बासीको छोरो हुँ भन्नुभएको छ म सुनिल शर्मा रिक्सा चलाउँथी भन्नुभएको छ एउटा रिक्सा चलाउने सुकुम्बासीको छोरोले पन्ध्र बिस वर्षको अवधिमा अरबौँ खरबौँको प्रपर्टी कसै थुपार्न सक्नुहुन्छ सुनिल शर्माजी चाहिँ दुधृत भएको मान्छे हो र इतिहास त सम्झना गर्नुहोस् न उहाँ त्यतिखेर माओवादी माओवादीसँग चोचोमोचो जोडेर उहाँले नवराज पाण्डे लगायत नोबल मेडिकल कलेजका सञ्चालकहरूलाई अपहरण गरेर कामी डाँडा पुऱ्याएर रा, रामधुवाई गरेर रा, बिस पर्सेन्ट सेयर हत्याएको हो होइन इतिहास त यो होला नि त सुनिल शर्माहरू भनेको त सत्ताको तर मार सत्ताको इर्द गिर्दमा कुदेर अकुत सम्पत्ति कमाउने पोलिटिकल ब्रोकर हुन् हिजोका यो संकोच ना। कुरा भन्न मलाई सङ्कोच छैन उहाँको नामलाई सबै अनुसन्धान गरिँदैछ अरे सुनकाण्डमा अब त्यही सुनिन्छ पूर्व मन्त्री नै भइसकेका व्यक्तिले मलाई भनेको कुरा हो उहाँले के भन्नुभएको छ भने गृह मन्त्री र अर्थमन्त्रीको संलग्नताबिना सुन भित्रिँदैन भनेर सुनिल शर्माजीले भन्नुभयो त्यही भएर सिआइबी लाग्यो छ अब सर्पले सर्पको खुट्टा देख्ला यसको मतलब वार्की पार लडाइँले सुनिल शर्मालाई जुनसुकै बेला नेपाली काङ्ग्रेसले आफ्नो पार्टीबाट निलम्बन गर्ने खतरा छ पुण्य गौतमजी हाम्रो फ्रेममा हुनुहुन्छ पुण्य सर यसलाई हार्दिक स्वागत छ चा। धेरै धेरै धन्यवाद नमस्ते खोइ त सुनको बारेमा कति कुरा गर्ने हो सुनै पुरानो भइसक्यो जस्तो लाग्यो छैन नयाँ नयाँ पानाहरू खोलिरहेको छ रहस्यका पाटा पक्षहरू सामने आइरहेको छ म कतिपय तपाईँकै भिडियो हेरेर एजुकेट हुन्छ एजुकेटेड हुन्छु त्यहाँ धेरै नयाँ तथ्यहरू खोलेको देख्छु र खास गरी भनियो भने अहिले एकजना नयाँ तस्कर जसको नाम सामने र उनी पक्राउ पनि परिसकेका छन् mm. र उनीसँग हाई प्रोफाइल माओवादी नेताहरू खास गरी उपराष्ट्रपति भइसकेको नन्दकिशोर पुन्ज्यु उहाँको mm. घरमा त टिकटकै बनाएको भिडियो सार्वजनिक भइसकेको छ टिकटकै बनाएको टिकटक होइन त उहाँको जीवनसङ्गिनी अमला पुन भन्ने हुनुहुँदो रहेछ कुनै न कुनै रूपमा माओवादीसँग जोडिएको मान्छे र बकैदा त्यो दरबार जस्तो घर अगाडि अयस आरामका साथ टक्क सर नेताले अब ती दावासँग बसेर टक्क दावाको श्रीमतीसँग बसेर टिकटक बनाएको भिडियो पनि आएको छ र वर्षामान पुन उहाँले त अब ता एकदम राजश्री ठाटबाटका साथ फाइभ स्टारमा लन्च डिनर गरेको भिडियो नै आएको छ त्यस कारणले गर्दाखेरि उहाँहरूको डबल स्ट्यान्डर्ड हामीले के भनेका थियौँ भने सत्ता पक्षको अनुमति र सेटिङ बिना देशमा सुनभित्र सक्दैन भनेर जो भनेका थियौँ हाम्रो शङ्का सही ठाउँमा साकार भएर आयो अब त्यसको बारेमा छानबिन गर्नुपरोस् हुन त सुनिल शर्मा भन्ने एकजना जो मेडिकल व्यवसायी हुनुहुन्छ दुर्गा प्रसादजीको मित्र पनि हुनुहुँदो रहेछ उहाँका अभिव्यक्तिहरूले पनि अहिले पुरै हङ्गामा गरेका छन् त्यस विषयमा पनि अहिले म तथ्य राखौँला सुनिल शर्माको विषयमा पनि चाइनिजहरूको हो कि यो सुन भारतीयहरूको हो त यो यो नेपालको अन्तर्राष्ट्रिय हिरो छ सा, सा, सालनाल जोडिएको माफियाको कष्ट रूप भन्दा विदेशीहरू माध्यम बने विदेशबाट सुन यही हो तर यो सुन भनेको नेपालकै कुनै तस्कर माफियाको हो यो कुरामा शङ्का नगर्नुहोस् मैले बोल्न मिल्दैन म दुई दिनपछि नयाँ प्रमाणसहित तपाईँको मिडियामा आउनेछु सुनिल शर्मा अब माननीय ने पनि हुन्छ नेपाली काङ्ग्रेसकै माननीय ने। उहाँले त कता कता अब अर्थमन्त्री तर्फ पो इङ्कित गर्नु होइन अर्थमन्त्री चाहिँ अब यो के भन्छ लिक्वेड काण्डमा पनि फस्न सक्नुहुन्छ उहाँलाई कसैले बचाउन सक्दैन भनेर भन्नुभयो हिजो हाम्रो एकजना बाबाजी आउनुभएको थियो योगी आदिनाथ उहाँले के भन्नुभयो भने यो रक्सीको बोतलमा इनर्जी ड्रिङ्क्सहरूमा पनि सुन चाहिँ धुलो पारेर चाहिँ तस्करी भइरहेछ सुन अस्ति समातियो तर सुनको तस्करी रोकिएको छैन भन्नुभयो है होइन रोकिया छैन होला म यो कुरामा बा, वा बाबाजीको कुरामा बा सहमत हुन्छु किनभने सुन एक माध्यमबाट मात्रै भित्रिँदैन अनेक माध्यमद्वारा अनेक ढङ्गका कलात्मक चोरी तस्करीका माध्यमहरू अप्नाएर देशमा दिनमा क्विन्टलका क्विन्टल सुन अहिले पनि भित्रिएको हुनसक्छ भन्ने आशंका छ तपाईँलाई एउटा कुरा म यही भनिहालौँ जस्तो तपाईँले सुनिल शर्माज्यूको नाम लिनुभयो उहाँ अहिले पुरै चर्चाको विषय बन्नुभएको छ उहाँले त सुनको भरिया मात्रै समात््यो वास्तविक तस्कर नसमातिनी हो भने म संसदमै आमरण अनुसारमा बस्छु संसद भवनभित्रै भनेर हङ्गामा मचुनुभयो कतिपयले वा यस्तो पो सांसद यति राम्रो अभिव्यक्ति दिने सांसद भनेर उहाँको वाहवाही गरेका छन् हुन त हेर्नुहोस् हामी चिप्राको कुरामा यति छिटो ब कि चौसठी सालमा त्रिसठी चौसठी सालमा इटा भट्टामा जिउँदै मान्छे पोलेर रा, मानव राक्षसको छवि बनाएको मोहम्मद अफ्ताद आलम समेत संसदमा कति मिठो भाषण गर्थे नि गरिबको पक्षमा पत्रकारको पक्षमा भयो निमुखाहरूको पक्ष बा, तपाईँ भाषणमा ब किनी सुनिल शर्माजीको कुरा यसो सुन्दा सरस्वती सुन्दा बडो गजब लाग्छ श्रुति बहादुर छ हो अहिलेको यथार्थ वर्तमानमा उहाँले बोलेका कुरा ठिक छन् उहाँले सामान्य पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको पनि मुक्त कण्ठले गर्नु भएको छ अब उहाँको अभिव्यक्ति हेर्दा उहाँ एमालेको सांसद हो कि काङ्ग्रेसको छुट्याउन सकिँदैन भनेर काङ्ग्रेसै भनिरहेका छन् यद्यपि हामीले फाइदा मात्रै हेरेर भएन सुनिल शर्माज्यू तपाईँको विषयमा सिआइबीले अनुसन्धान गरिरहेको छ सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो पुलिसको तपाईँको सर्टिफिकेट पनि उसले छानबिन गरिरहेको छ तपाईँको एसएलसीदेखि अरू सर्टिफिकेट डकुमेन्टको पनि छानबिन गरेको छ र अकुत सम्पत्ति सम्बन्धी तपाईँको मुद्दा त अहिले पनि टुङ्गिएको छैन अब सुनको अनुसन्धान गर्न सकिन्छ सिआइबीले अब यो

अब यो यत्रो यत्रो सानो खाल्डोमा त्यो सुन कुंटल का, कुंटल सुन क्विन्टल टाइम लाग्छ हो तपाईँ ठिक ठाउँमा आउनुभयो यो सरकारको पाखण्डीपन कहाँ उजागर हुन्छ भने नि जस्तो उहाँले के भन्नुभएको छ भने गृहमन्त्री र अर्थमन्त्रीको संलग्नताबिना सुन भित्रिँदैन भनेर सुनिल शर्पाजीले भन्नुभयो त्यही भएर सिआइबी लागेको अब सर्पले सर्पको खुट्टा देख्ला यसको मतलब होइन सरकारले खटाएपछि त लाग्नु पर्यो नि तपाईँलाई एउटा कुरो भन्छु अर्थमन्त्री श्री डाक्टर प्रकाश शरण गेट सर, गेटमाले यस्तो भयो कि नेपालको पुलिस होइन <laughs> होइन पुलिस त सरकारको आदेश तामेल गर्ने हो उसले आफ्नो ढङ्गले अनुसन्धान गर्छ उसलाई कामै गर्न दिइँदैन त उसको अनुसन्धान प्रतिवेदन वा डस्टबिनमा फ्याँक्ने कोसिस हुन्छ मैले तपाईँलाई के भनौँ भने हुन त डाक्टर प्रकाश शरण महत्जी अर्थमन्त्रीजीले के भन्नुभएको छ भने स्वास्थ्य बिमा सम्बन्धी रकममा उहाँले क्लेम गर्नु हो सुनिल शर्माजीले त्यो करोडौँ रकम नपाएपछि उहाँ बम्किन थाल्नुभयो राणाजीको पाला जस्तो हुकुम परमाङ्गीमा तजबिजी भयो मैले गर्न सक्दिनँ र त्यहाँ बोर्ड बस्छ बोर्डको मिटिङले गर तय गर्छ भनेर उहाँले भन्नुभयो र यो लडाइँ मैले देखेको के भने यो वार्की पार लडाइँले सुनिल शर्मालाई जुनसुकै बेला नेपाली काङ्ग्रेसले आफ्नो पार्टीबाट निलम्बन गर्ने खतरा छ उहाँ गगन कितामा हुनुहुन्छ शेखर कोइरालाको किताबमा हुनुहोला तर उहाँको हिमछििम नेकपा एमालेस बाक्लिएको छ संसद सदस्य भएको हुनाले उहाँलाई निकाल्न सकिन काङ्ग्रेसका नेताहरूसँग म यो कुरा बुझाएको थिएँ र जुन सुखै बेला उहाँमाथि उहाँले भन्नु पनि भएको छ पक्राउ पुर्जी जारी भयो भने आश्चर्य मान्नु पर्दैन रे उहाँमाथि र अनेक तरिकाले अनुसन्धान गरेको छ फेरि सुनिल शर्माजी चाहिँ दुध भएको मान्छे हो र इतिहास त सम्झना गर्नुहोस् न उहाँ त्यतिखेर माओवादीसँग चोचोमोचो जोडेर उहाँले नवराज पाण्डे लगायत नोबल मेडिकल कलेजका सञ्चालकहरूलाई अपहरण गरेर कामी डाँडा पुऱ्याएर रा, रामधुलाई गरेर रा, बिस पर्सेन्ट सेयर हत्याएको होइन इतिहास त यो होला नि त त्यसरी हो अँ आइरहेको छ त सबै त त्यतिखेर गुगल सर्च गर्नु न न्युजहरू हेर्नु न तपाईँलाई पनि थाहा छ तपाईँ पनि पुरानो जेन्टल पत्रकार हो अनुसन्धान गर्नुहुन्छ त्यो व्यक्ति राजेन्द्र नेउपाने जो मोरङमा नौ क्लास फेल हुनुहुन्छ त्यसपछि उहाँ अचानक कालीकोट जानुहुन्छ त्यहाँबाट एसएलसी फर्स्ट डिभिजनमा ल्याएको चर्चा चल्छ त्यसपछि रातारात उहाँ एमबिबिएस डाक्टर बनेर आउनुहुन्छ र उहाँको त प्रगतिको कुरै छोड्नुहोस् दिन दुगुना रात चौगुना नेपालमा सबभन्दा धनाटीमध्ये उहाँ वा एक हो उहाँको अहिले पाँचवटा मेडिकल कलेज होला पूर्वदेखि पश्चिमसम्म उहाँ आफैले भन्नुभएको छ म सुगुम्बासीको छोरो हुँ भन्नुभएको छ म सुनिल शर्मा रिक्सा चलाउँथी भन्नुभएको छ एउटा रिक्सा चलाउने सुगुम्बासीको छोरोले पन्ध्र बिस वर्षको अवधिमा अरबौँ खरबाउँको प्रपर्टी कसरी थुपार्न सक्नुहुन्छ भन्ने कुरो त आफैमा रहस्यको विषय सर, भइगयो सर, सरकारी सर जागिर खाएर त बाइस वर्षमा बाइसवटा घर काठमाडौँमा बनाउँछन् भने उनले कमाउनु के ठुलो कुरा भएर हुन <laughs> त तपाईँको ब्याङ्केमा दम छ किनभने एउटा वन अधिकृतले अचम्म लाग्यो मैले पनि हेरेँ विष्ट थर्का र उन अकुत सम्पत्तिमा तानेको रहेछ अनुसन्धानमा बाइसवटा बिसवटा हो र बाइसवटा घर उहाँले बिस वर्षभित्र बनाइसक्नुभयो अरबौँको जग्गा छ भनेपछि त्यसको अनुसन्धान गर्न मात्रै फिल्मी कथा जस्तो छ उहाँको जीवन अनुसन्धान गर्न मात्रै उहाँले अधिकांश आफ्नो पत्नीको नाउँमा जिसी समथिङ के जिसीको नाउँमा सम्पत्ति जोड्नु भएको रहेछ हुन त सरकारी कर्मचारीको लिला त अहिले छथा छुवाछ त अस्ति म म केही अधिवक्ता चिन्छु क्या जसले बिस वर्ष तपाईँको यो कानुन व्यवसायमा काम गरेँ उनीहरूको अहिलेसम्म पनि काठमाडौँमा एउटा घर पनि छैन क्या अहिले पनि कोठ त्यो बाहालको कोठामा बस्नु केही सरकारी कर्मचारी पनि चिन्छु बिस होइन तिसौँ वर्ष उहाँले काम गरिसक्नुभयो काठमाडौँमा एउटा उहाँहरूको घर त के घडेरी पनि छैन तपाईँलाई एउटा कुरा भन्नु न राजनीति गर्नेहरू पनि कतिपय त्यस्तो भेटेको छु तर यहाँ त के रहेछ भने जसले ग जान्यो होइन उसले जाने कि युवराज सर तपाईँलाई भन्नु सफासफा कुरा गरिदिन्छु एउटा कर्मचारी जीवनभर हो उसले कुन प्रकृतिको काम गर्यो भन्ने चाहिँ हेर्नुपर्छ जस्तै युएन मिसन अन्तर्गत जब गऱ्यो कि अब वर्ल्ड ब्याङ्क अन्तर्गत जब गऱ्यो कि आकर्षक ठाउँमा बस्यो कि उसले कमाउने अवसर उसलाई त्यहाँ भत्ताहरू सुविधाहरू डलरमा आएको हुन्छ विदेश गएको बेला अथवा युएन मिसनमा गएको कुनै पुलिस अफिसर छ कि मिलिट्री अफिसर छ कि त्यो चाहिँ हेर्नु पऱ्यो नत्र भने तपाईँले भने जस्तै यो महँगीमा सन्तानमा खुवाउनु पऱ्यो पिलाउनु पऱ्यो यदि पैतृक सम्पत्ति उसँग छैन उसका दाजुभाइहरू आफन्तको बन्द व्यापार छैन पत्नीले राम्रोसँग कमाउन सक्दिनन् भने पोइन्ट टु बी नोटेड यु आर एब्सोल्युटली करेक्ट तपाईँ काठमाडौँको एउटा काजी जस्तो खलकमा जन्मिनुभयो तपाईँ अहिले पनि स्ट्रगल गरिरहनु भएको छ तपाईँको पैतृक सम्पत्ति छ मलाई भन्नुहुन्छ भने म गाउँमा हुने खानेको छु मैले निजगढमा बोर बेचेर भुल गरेँ यदि नबेचेका हुन्थ्यो भने अहिले मैले दुई तिनवटा घर बनाउने जग्गा त बेचिसकेका छु पहिल्यै सुन्नुहोस् अब मुखियाको नाति खलक हो हामी तपाईँलाई यति कुरा भन्छु चप्पल पड्काएर फ्याङ्लो झोला बोकेर टायर पङ्चर भएको साइकल लिएर हिँड्नेहरू हिजो अस्ति पनि यहाँ प्रेसर कुकर बेच्नेहरू अहिले करडौँको गाडी चढ्ने अनि बङ्गलामा बस्ने एउटा कुरो म भन्छु कुनै पनि सरकारी कर्मचारीले अनियमितता नगरिकन तराजु नब्गाइकन कलम घुमाएको भरमा मात्रै साधारण तहले काठमाडौँमा सफेस्टिकेटेड मल र गाडी जोड्नै सक्दैन एउटा पनि सक्दैन कुनै पनि नेताले सांसद भएको मन्त्री भएको इभन प्रधानमन्त्री भएको मान्छेले पनि सम्पत्ति जोड्न सक्दैन भन्ने कुरोको उदाहरण कृष्णप्रसाद भट्टराईले पेस गरिसक्नु भएको छ त्यस कारण मैले भन्न खोजेको के भने कि त तपाईँसँग पैतृक सम्पत्ति हुनुपऱ्यो कि तपाईँसँग अतिरिक्त आम्दानी गर्ने क्षमता हुनुपऱ्यो कि तपाईँको बन्द व्यवसाय हुनुपऱ्यो दिस इज मी पुण्य गौतम म गर्वका साथ भन्छु मैले टिकटकमा उपाएरे एक करोड दस लाख पाएँ दस लाख जति त दानै गरेँ आजको नेताको बारेमा म भन्छु ल मैले चिनेको अरू कुरो छोड्नुहोस् सबै पार्टीका नेताहरू दस वर्ष सा अगाडिसम्म पाए सबै डेरामा थिए अहिले सबैको महल छ सबैको कुस्त लगानी छ कहाँबाट आयो यस्तै तस्करी कमिसन घुसखोरी आदि इत्यादिबाट आयो र सुनिल शर्माहरू भनेको त सत्ताको तर र सत्ताको इर्द गिर्दमा कुदेर अकुत सम्पत्ति कमाउने पोलिटिकल ब्रोकर हुन् हिजो यो कुरा भन्न मलाई सङ्कोच छैन र उहाँले अरूलाई एउटा चोर औँला देखाउँदा आफूतिर चारवटा औँला सोझिन्छ भन्ने कुरो पनि बुझ्नुपर्छ आफ्नो स्वार्थ बाजिएपछि मन्त्री हुन खोज्नुभयो पाउनु भएन अनि भाउजूलाई रिजाएर अरू व्यापार व्यवसाय झन् विस्तार गर्न खोज्नुभयो त्यो मार्गमा प्रकाश शरण महजी बाधा हुँदाखेरि उहाँ सन्किएको हो र यति कुरो चाहिँ म भन्छु अहिले त मैले के सुने भने तपाईँलाई प्रश्न कुरो गर्दै उहाँको विषयमा उहाँको नामलाई समेत अनुसन्धान गरिँदैछ अरे सुनकान्डमा अब त्यही सुनिन्छ झुटो हुनसक्छ साँचो हुनसक्छ काङ्ग्रेसको गम्भीर मान्छेले मलाई भनेको कुरा हो पूर्व मन्त्री नै भइसकेका व्यक्तिले मलाई भनेको कुरा हो अब यो त के छ के छ लहरो तान्दा पहरो गर्जिन्छ त्यस कारणले गर्दाखेरि उही कहिले काहीँ के हुन्छ भने हत्यारा आफै गएर चौकीमा रिपोर्ट लेखाउँछ अरे क्या त्यो हत्याको दोष आफूमाथि नलाओस् भनेर रुँदै कराउँदै लाउन म पीडित भएँ मेरो फलानाको यस्तो भू भनेर अनि पछि अनुसन्धान गर्दै जाँदा प्रहरीको अनुसन्धान के हुन्छ भने जसले नाटकीय अभिव्यक्ति दिन्छ हुन त भविष्यको आइजीको इमेज भएका आदरणीय एसएसपी दानबहादुर कार्की जस्तो अत्यन्तै उच्च अफिसर हुनुहुन्छ उहाँले अनुसन्धान गर्नुभएको होला धेरै कुरा अब यहाँ के कुरा गर्नुहुन्छ मध्यपाडी लोकमार्गको इन्जिनियरले आफ्नै घरमा काम गर्न राखेको बिचरा त्यो बस्नेत बहिनीलाई हेर्नु त जनान्द्रियहरू समाउँदै कत्रो हरकत गरेको वहाँ तपाईँले दमकमा त देख्नुभयो नि प्रमुख प्रशासकीय अधिकृतले डम्बरहरू बजाइदिनु भयो त्यहाँ र उहाँको चर्ती कला टिकटक भएको छ होइन यो जातीय कुरा नगरौँ है जातीय विशेष हुन त तपाईँ हर्क साम्पाङजी एकदम सज्जन हुनुहुन्छ राम्रो हुनुहुन्छ सामाजिक काम गर्नुभएको छ अब बालन शाहले कति राम्रो काम गरिरहनु भएको छ यी कुराहरूको सन्दर्भमा भन्नुभएको होला अलिकति एउटा सत्य चाहिँ के हो भने बाहुन छेत्रीहरू प्रशासनमा बढी छन् नि त त्यसकारण उनीहरू बढी देखिएका हुन् क्या ल्याम्पलाइटमा आएका हुन् तर के हो नि अब मन्त्रालयमा हाजिर हुनु मात्रै बोलाएको छ त कराब झ्याप पार्नुपर्ने हो नि होइन अब हो त सुन्नु न यो भन्सार विभागकै मान्यता छ डिजी साहब के भन्नुहुन्छ भने यो त मानवीय त्रुटि हो भन्नुहुन्छ क्या के को मानवीय सुन्नु न सरकारले के भन्यो भने सात सय किलोभन्दा बेसी त सुन निकालिसकिएको रहेछ भने सरकारले अनि भन्सार विभागका डिजी भन्नुहुन्छ यो त मानवीय त्रुटि भन्नुहुन्छ मलाई त अचम्म लाग्छ क्या उहाँको अभिव्यक्तिदेखि उहाँ मात्र पार्यो भने पुटु पुटु बोल्न थाल्छन् कि जस्तो लाग्छ तपाईँलाई भन्यौँ अस्ति पनि हामीले चर्चा त्यो दिन त्यहाँको सेक्युरिटी चिफ पुलिसको हाकिम किन विधामा हुनुहुन्थ्यो अनि भन्सार विभागको काठमाडौँ भन्सारको प्रमुख किन विधामा हुनुहुन्थ्यो दुबई हुनुहुन्थ्यो यहीँबाट खतौ खातौ गर्नु न अनि संयोगले गृहमन्त्रीहरू पनि बाहिर हुनुहुन्थ्यो एउटा कुरो म तपाईँलाई भन्छु ज आरोप लागेको छ नि आरोप लागेको मात्रै होइन सात सालपछि मन्त्री सांसद वडा अध्यक्ष र सरकारी नियुक्ति लिएका सबको सम्पत्ति छानबिन गर्नुपर्छ एक एक छानबिन गर्नुपर्छ फलाना तिवाना ढिस्काना पर्दैन अकुत सम्पत्ति राज्यकरण गर्नुपर्छ राष्ट्रियकरण गर्नुपर्छ र रा यी सबलाई सजाय दिनुपर्छ mm -hmm. किनभने म तपाईँलाई भन्छु विगतमा हामीले देखेका छैनौँ कमान सिंह लामाको हृदय कराउँदै आएको भिडियो अडियो हामीले सुनेको छैनौँ क कसको लगानी कहाँ छ भन्ने हामीलाई थाहा छैन अनि एकजना कर्मचारी थरको महिला जो पिए हुनुहुन्थ्यो कसैको उहाँ अहिले अकुत सम्पत्तिसहित धनी बनेको हामीलाई थाहा छैन पानीमाथिको माथिको ओभानु बनेको हुन्छ तिनका आफन्त इष्टमित्र हेरौँ त तिनी पो धनी भएको देखिएन त तर तिनका इर्दगिर्द वरिपरिका कयौँ परिवारहरू रातारात अरबपत्ती कसरी भएका छन् करोडपति कसरी भएका छन् भन्ने कुरो चाहिँ हेर्नुपर्छ या पा दुई धुवाएको कोही पनि छैन एक वामदेव गौतमजी वा विगतमा बित्नु भएको खुम्बहादुर खड्कालाई मात्रै सारा दोष थोपर हुँदैन र सुन तस्करीको कुरो बिचरा दिलीप भुजेल एउटा निर्दोष त नबना फसा प्रबनमा पारेरनको कुरामा अहिले भारतीय मिडियाहरूले पनि के भन्न थाल्यो भने यो चाहिँ आतङ्कवादलाई प्रसय गर्नको लागि आएको फन्डिङ हो नेपालका व्यापारीहरूले यसमा तपाईँको बिचौलियाको काम गरे भन्ने आरोप अहिले भारतले नै खुले लगाउन थाल्यो होइन त्यसो हो भने यो प्रकरणमा जति पनि अल्झेका छन् नि चाहे त्यो माओवादीकै नेताहरू किन नहुन् तिनीहरूलाई पनि कराब झ्याप पार्ने योजनामा चाहिँ भारत छ होइन अब उस्तै परे क्यान्टोनमेन्टको फाइल पनि खोल्नको लागि चाहिँ बाध्य हुन्छन् प्रचण्ड भन्दैछन् कि होइन क्यान्टोनमेन्टको फाइल खोल्नुपर्छ एउटा कुरो म तपाईँलाई भन्छु माओवादी नेताहरूको विलासी जीवन हिजो त जङ्गलमा अथवा भूमिगत भएर बस्दा बिचरा हाम्रो वर्षमान पुँजीको अवस्था बिहा गर्दा तपाईँ तपाईँहरू मात्रै मन लाग्छ त्यो फोटो हेर्दा त्यत्रो कारणिक दृश्य मानव कुनै भेकमङ्गला सुकुम्बासीहरूको एउटा जमात हो जस्तो खाना नपाएर जनयुद्धमा पेट पाल्न हिँडेका मान्छेहरूको अहिले कत्रा कन्स्ट्रक्सन कम्पनीहरू छन् कतिवटा बालुवाका ठेक्का छन् वर्षमा होइन क कसको छन् म भन्दिनँ र अरबौँ सम्पत्तिको मालिक बनेका छन् यी सबको सम्पत्तिमाथि छानबिन को हुनुपर्छ इभन यो देशमा प्रधानमन्त्री गृहमन्त्री लगायत सबै मन्त्रालय सम्हालेको मान्छेको छानबिन हुनुपर्छ एउटा कुरो भनिदिउँ अहिले सबै नेता सबै उच्च पदस्थ कर्मचारी सबै ठुला व्यापारीको घरमा छापा हान् कति कुन्टल सुन निस्किन्छ या भन्नै सकिँदैन र सरकारी कार्यहरूमा जहाँ संवेदनशील मानिएको छ त्यहाँ छापा हान्नुपर्छ छा। हिम्मत छ दम छ त्यहाँ गएर छानबिन गर्ने भने यो देशलाई बिस वर्षसम्म बाँकी बजेट तय गर्नै पर्दैन त्यसैबाट देश सुनको लङ्का बन्छ त्यति धेरै सुन उकाइएको छ होइन राप्रपाको कार्यालयमा डोजर हान्ने हिम्मत बालेन शा मात्रै रहन्छ अब सर्वसाधारणले छापा हान्ने त केही हिम्मत गर्ने र होइन अब सरकारको ढोकेहरूले के को हान्छ होइन यसपछि यस्तो कुरा भयो हिजो बालेन शाहजीको डोजर हिँडिसकेको सूचना आयो भद्रा घलेको त्यो सेवा सदनमा चाहिँ तिन दिनभित्रै डोजर हानि हान्नलाई अल्टिमेटम दिने र गएर हानिहाल्ने पुरै सिङ्गम जस्तो होइन एसपी साहब पुरै छाती फुलाउँदै गएर हान्ने बडो महान काम गरे जस्तो गरेर राप्रपाको कार्यालयमा चाहिँ राप्रपाका कार्यकर्ताहरूसँग थुरु रुरु हुने क्या त्यसो त चौधरीको त्यत्रो कर्पोरेट हाउस हामीले देखिरहेका छौँ जहाँ एक्सन गर्नु पर्थ्यो एभ्री एक्सन हेज इक्वेल बट अपोजिट रिएक्सन निस्किन्थ्यो न्युटनको थर्ड वाफ अफ मोसन त्यहाँ लागु हुन्थ्यो तपाईँले एउटा कुरा चाहिँ दमदार गर्नु है बिचरा हाम्रो सम्मान गर्नुपर्ने भद्रकुमारी घलेज्यू जो जसको सारा सम्पत्ति नै राज्यको हो उहाँले आखिर गरिबका बच्चा पढाइरहनु भएको थियो राम्रो काम गर्नुभएको थियो आखिर अदालतले त स्टे अर्डर दियो उहाँको घरमाथि हतार हतार गरेर एक्सन गर्ने स्टे अर्डर दिए पनि उहाँले भत्काइदिनु भएको हो भत्काउनु भयो अर्को कुरो के भने भालेन शाहज्यू हर्क साम्पाङज्यू अहिलेका एकदमै उम्दा असल देशभक्त मेयर भनेर हामीले गुड एडभायर गरेकै हो अब राप्रथाको हकमा कहाँबाट जादु चल्यो अब हिजो त्यहाँ राप्रपा जन देख्नु भएन बाहिर फार्ती फुर्ती गर्ने एकदम ठुला कुरा गर्ने ए बालेनजी अगाडि बढ्नुहोस् डोजर चलाउनुहोस् यहाँ गर्नुहोस् वहाँ गर्नुहोस् गरिब खेद्नुहोस् भनेर वक्तव्यबाजी गर्ने मिडियामा हाहाकार गर्नेहरू हिजो त्यहाँ अगाडि बसेर रैगो गरिरहेका थिए हाई टेन्सन लाइन मुनि बढ्नु हुँदैन भन्ने छ र फलाना ठाउँमा छ तिवाना ठाउँमा छ ढिस्काने ठाउँमा छ ए <laughs> बाबा ठमेलको तस्कर पक्राउ गरौँ ठमेलको तस्कर पक्राउ गर्ने सामाखुसीको नगर्ने भन्ने हुन्छ दुवै गर्नु पऱ्यो नि अब आफू विधि नियमभन्दा बाहिर जाने यी पुरातन पन्थी मण्डलीहरूको क्लबले गर्न खोज्या के मैले त सुनेको विदेशी तागतको जादु चल्यो रे बालिन त कसैसँग नडराउने एउटा सिङ्ग जस्तो होइन जस्तो लाग्थ्यो कि मलाई बालिन भने बाघे हुन् जस्तो लाग्थ्यो तर बालिन पनि पानी मर रहेछन् राजनीतिक कार्यकर्ताका झोलेहरू साथै डराउँदो रहेछन् हान्न सकेन होइन ना, तिनको औकातै देखियो अब त देखियो त्यसो नबनि पन्ध्र दिन पन्ध्र दिनको अल्टिमेटम दिएका छन् क्या अनि त्यो भद्रा घरले चाहिँ चार घन्टा कुरेर एकैछिन भेट्नको लागि भेट माग्दाखेरि नदिने ओहो बालेन राजा साहब त होइन यहाँ झोले का, कार्यकर्ताहरू कार्यकर्ताहरूसँग डराउँदो रहेछन् नि त होइन त्यो चाहिँ खड्किएको विषय हो भेट्दाखेरि के इज्जत जान्थ्यो जाँदैन थियो राम्रै हुन्थ्यो भद्रा घलेजी सम्मानित महिला हुनुहुन्छ पूर्व मन्त्री हुनुहुन्छ देशभक्त हुनुहुन्छ होइन होइन अब त्यो कानुन मिचेर विधि मिचेर बनाइएको भवनलाई भत्काउँछु भनेर कमिटमेन्ट गरिसकेपछि हामबार कमिटमेन्ट गर्दा आए तँ अप्नेको भि नै सुन्ताए भनेर एउटा सलमान खानको डायलग मैले सुनेको थिएँ त्यस्तै टाइपले सिङ्गम टाइपले अगाडि बढेपछि बढ्यो बढ्यो जङ्गेको आदेश भन्ने टाइपले फर्माउनु भयो त्यो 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 एसपी कि के भन्ने छ नि त्यो राजु पाण्डे भन्ने सिङ्गम जस्तो उन्डा जस्तो क्या अनि त्यो त पुरा अन्त त डोजर लिएर जान्थ्यो त त्यहाँ त जान सकेन होइन त्यसो नभनौँ उहाँले पनि कर्तव्य पालना गरेको हो मेरो साहबको आदेश स्टे अर्डर मोबाइलमा देखाउँदा पनि मलाई होइन कागज चाहिन्छ भन्ने त्यही होइन अब ठिक छ यसप्रति गुनासो गरेर पाइयो तर एउटा कुरो चाहिँ के भने त्यहाँ डोजर किन पुगेन

अब यस्तो हो यो विषयमा तपाईँले भने जस्तो गम्भीरतापूर्वक कदम चाल्नु पर्ने चाल्नुपर्नेमा स्टेप डाउन हुनु भनेर चाहिँ दुःखद कुरा हो नेताजी भने नेताजी रहेछन् नेताजीको प्र पहिरो नपरि गर्न नहुँदो रहेछ नेताजीहरूले चाह्यो भने मेरो पनि राजनीतिक भविष्य सकाइदिँदो रहेछन् भन्ने कुरा बुझेछन् क्या खोइ के के बुझ्नुभयो तर यो कुरामा चाहिँ अलिकति पब्लिकले अगाडि बढ्नुहोस् गो हेड बालनजी भन्दा पनि वा ब्या हेरिरहेको थियो राम्रो पार्टी कार्यालयमा दोस्रो चल्छ कि चल्दैन भनेर सारा लाइभ थियो लाइभ थियो हेरिरहेको थियो पानी मरुवाहरू दुम्लुगाएर भागे अब यस्तो रहेछ अब हेर्दै जाउँ न लेट्सी के हुन्छ ल थ्याङ्क यू भेरी मच ल धेरै धेरै धन्यवाद